दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। दर्शक महानुभावहरू, तपाईँ सबैजना अचम्मित हुनुभयो। जुन एकजना माता, जो पाथीबारा माता हुनुहुन्थ्यो, उहाँको भिडियो मैले अपलोड गरिसकेपछि धेरैको मनमा हलचल भयो र धेरैजना अचम्मित हुनुभयो। हो, हुन पनि हो, 21औं शताब्दीमा यस्तो हुनु अचम्म त हो, तर किन यस्तो अचम्म धेरैले माने त? किनकि अहिले भगवान् देवी देवता मान्छेले बिर्सिँदै गएका छन्, पापहरू दिन प्रतिदिन बढ्दै गएका छन्। हो, त्यही कारण अहिले चाहिँ यो अचम्म मान्नु स्वाभाविक नै हो। आज म यही पाथीबारा मन्दिर, जुन वीरेन्द्रनगर 3 रहेको छ, त्यही ठाउँमा म उपस्थित भएको छु। आज म देखाउन चाहन्छु माता सत्य हो या होइन, मातामा दैविक शक्ति आउने सत्य हो या होइन। पुरा भिडियो तपाईँहरूले हेरिसकेपछि नै अनुमान लगाउन सक्नुहुनेछ। हिजो देउती बजेमा होइन, उहाँमा माता चढेको थियो, उहाँ शान्त हुनुहुन्थेन, अहिले उहाँ शान्त देखिनु भएको छ। किन शान्त देखिनु भएको छ अहिले? हिजो उहाँ देउती बजेमा उहाँलाई माता चढेको थियो, हजुर, माता चढेर उहाँ चाहिँ अब शान्त हुनुहुन्थेन, आज यहाँ शान्त हुनुहुन्छ। उहाँलाई अहिले देवी चढ्नु भएको छैन, अब शान्ति हुनुहुन्छ। उहाँ चाहिँ अहिले हामी जस्तै हुनुहुन्छ, अहिले हामी जस्तै हुनुहुन्छ। उहाँमा चाहिँ अहिले यस्तो सिँगारिनु भएको छ होइन, यस्तो पुरा सिँगारिनु भएको छ। अब उहाँमा उहाँको शरीरमा चाहिँ माता चढ्न सक्छ, सक्छ, सम्झिने बित्तिकै उहाँको शरीरमा चढ्छ माता। दर्शक महानुभावहरूलाई माता चढिसकेपछि उहाँको रूप अवश्य देखाउने नै छौँ। अहिले देख्न सक्छौँ उहाँ एकजना मनुष्य हुनुहुन्छ, अहिले एकजना जस्तै धेरैले अन्धविश्वास भन्छन्, के भन्नुहुन्छ? नै म विश्वास गर्छु, म भगवान्ले नै मलाई दर्शन दिनुभएको। हजुर, मैले चाहिँ उहाँले देउती बजेले हिजो दिनु दिएको दर्शन मैले पहिला 2 अगाडि पाएको थिएँ। एउटा नानी 1 अघि 2 त्यस्तै भएको छ है, मैले त्यो मन्दिर फालियो, मेरो मन्दिर भत्काइदियो, मेरो घर भत्काइदियो, मैले त आफूले भत्काउँदैन भनेर उहाँले मलाई एक्लै दर्शन दिनुभएको थियो। म विश्वास गर्छु, मैले भगवान्लाई यस्तो गमौर पनि बजाएर उठाउन आउनुहुन्थ्यो, मैले नै आफूले नै सकेन मैले भगवान्प्रति। उहाँ हुनुहुन्छ, भगवान् नभए त म हिँड्न नि सक्दैन, चल्न नि सक्दैन, भगवान् हुनुहुन्छ। म भगवान्लाई विश्वास गर्छु, उहाँको विश्वासै गरेर म रोइ कराई गरेर पनि आइपुगेको छु यहाँ। हजुरको शुभ नाम? मेरो नाम डम्बर डाङ्गी हो। हजुर कहाँदेखि आउँदै हुनुहुन्छ? म दाङदेखि। हजुर, दाङदेखि अहिले कहाँ जाँदै हुनुहुन्छ? हामी यो पाथीबारा मातासँग आएको छौँ। हजुर, उहाँलाई हामीले बोका ल्याएर आएको छौँ। हजुर, उहाँसँग दैवीय शक्ति छ भन्ने विश्वास छ हामीसँग। मलाई जस्तो हाम्रो फ्यामिली, हजुरलाई उहाँले धेरै राम्रो गर्नुभयो। मेरो छोरी बिमार थियो, धेरै वर्ष भयो, अहिले दुई वर्षमा उहाँले टक्कै पार्नुभयो। त्यो भइहाल्यो। जस्तो के बिरामीलाई निको पार्नुहुन्थ्यो माताले? मेरो छोरी चाहिँ बेहोस हुने कामनी गर्थ्यो। हजुर, त्यही भएर हामी दाङदेखि गाडी ल्याएर आएको छौँ। 4 पनि हामी माता पनि हामीसँगै फेरमा गएको थियौँ, त्यसरी बोका लिएर 4 आउने गर्छौँ। अनि के भएको रहेछ त तपाईँको छोरीलाई, के भएको रहेछ, कसरी ठिक पार्नुभयो? उहाँले फुकेर यताउता गरेर ठिक पार्नुभयो, बोक्सी सुक्सी लाग्यो या त्यहाँ भन्नुभयो, तर त रेडी तयार। जस्तै माताको नाममा धेरै लुटिन्छ निको पार्ने बाहनामा भन्ने छ, तर तपाईँको कति खर्च लाग्यो होला? मैले 900,000 रुपियाँ सिद्ध्याएर लास्ट समीर माताले उहाँले फोन गरेर कहाँबाट हाम्रो नम्बर पाएर तपाईँ मलाई भेट्नुहोस् भन्नुभयो। दाङदेखि हामी भेट्न अहिलेसम्म 4 भयो, हाम्रो जस्तो उहाँले हामीले सोचेको थियौँ त्यस्तै गरेर छोड्नु। खर्च यति उति भनेर माग्नुहुन्छ कि के हो? रुपियाँ तोक्नुहुन्न होइन, तोक्नु लाग्छ।